हेलो साथीहरू नमस्कार। आजको यो भिडियोमा चाहिँ अब हामीले नयाँ टपिक स्टार्ट गर्छौँ। पेयर अफ स्ट्रेट लाइन भन्ने च्याप्टरलाई पढ्छौँ। यो भिडियो के अरे यो पेयर अफ स्ट्रेट लाइन भन्दाखेरि हामीले लगभग 2 या 3वटा म्याक्सिमम 3वटा लेक्चरमा सघाइदिन्छौँ र अलमोस्ट यसमा भएको सबै थ्योरीहरू हल्का अब डिफ्रेन्ट टाइपको न्युमेरिकल्सहरू होइन सघाउँछु होइन। सबै चाहिँ गर्दै गर्नु मसँगै होइन। अनि केही पनि नयाँ कुराहरू देखियो भने पढ्नमा सिक्नमा आइयो भने त्यसलाई राइट डाउन गर्नुहोस् अनि त्यसलाई पटक पटक रिभाइज गर्दै गर्नुहोस्। एउटा सेड्युल बनाउनुहोस् र सेड्युलमा आफैले कुन टाइममा पढ्ने कुन टाइममा रिभाइज गर्ने हो त्यो छुट्टै छुट्टै गर्नुहोस् होइन। अनि नोट डाउन चाहिँ गर्दै गर्नुहोस्। पेयर अफ स्ट्रेट लाइन पेयर अफ स्ट्रेट लाइन पेयर भन्दाखेरि जोडा मतलब स्ट्रेट लाइनको जोडा रेखाको समीकरण नेपालीमा भन्छौँ होइन। फर्स्टमा आउँछ हाम्रो होमोजेनियस इक्वेसन। होमोजेनियस इक्वेसन अफ डिग्री सेकेन्ड। यसको अर्थ के? सेकेन्ड डिग्री भएको होमोजेनियस इक्वेसन। होमोजेनियस इक्वेसन भन्दाखेरि कुनै पनि दुईवटा इक्वेसन जुन चाहिँ ओरिजिनबाट पास गर्छ। जस्तै यो एक्स वाइ एक्सिसमा छन् भने होइन। अब होमोजेनियस इक्वेसन भन्दाखेरि कुनै पनि दुईवटा इक्वेसन होइन जुन चाहिँ ओरिजिनबाट पास हुन्छ। मानौ कि यो एउटा इक्वेसन भयो, वाइ इक्वल्स टु m1x एन्ड वाइ इक्वल्स टु m2x। यो दुईवटा इक्वेसनको स्लोप फरक छ नि, त्यही भएर दुईवटा इक्वेसन रिप्रेजेन्ट गर्छ जुन चाहिँ ओरिजिनबाट पास गर्छ भने त्यो चाहिँ होमोजेनियस इक्वेसन हो। मानौ कि हामीले एउटा इक्वेसन दियो, होमोजेनियस इक्वेसनको स्ट्यान्डर्ड इक्वेसन यस्तो फर्ममा हुन्छ ax² प्लस 2hxy प्लस by² इक्वल्स टु 0। अब यसमा हामीले यससँग रिलेटेड भएको केही प्रोपर्टिज यसको अब इक्वेसन निकाल्नलाई हामीले क्वाड्रेटिक फर्ममा बनाउँछौँ होइन। क्वाड्रेटिक फर्म बनाउँदाखेरि बीले डिभाइड गरौँ पहिला होइन। a/b x² प्लस 2h/b xy प्लस y² इक्वल्स टु 0 होइन। अब x² ले सबलाई डिभाइड गर्दाखेरि के हुन्छ? a/b यसलाई बीले डिभाइड गरेको है। ओके, अब x² ले डिभाइड गरियो भने त के हुन्छ? a/b प्लस 2h/b। अब x² छ भने यो के हुन्छ? एउटा x काटिन्छ, y/x प्लस y²/x² इक्वल्स टु 0। यसलाई डिभाइड गरे हामीले x² ले। अब यसलाई एउटा फर्ममा लेखौँ न होइन। y/x को होल स्क्वायर प्लस 2h/b इन्टु y/x प्लस a/b इक्वल्स टु 0। यो चाहिँ के हो? यसलाई इक्वेसन 1 मानौँ, यसलाई 2 मानौँ। यो चाहिँ क्वाड्रेटिक छ नि, विच इज क्वाड्रेटिक इन y/x। अब y/x मा क्वाड्रेटिक छ भन्दाखेरि क्वाड्रेटिकको अर्थ के? यसको चाहिँ दुईवटा रुट्स हुन्छ। सो इट हैज 2 रुट्स। लेट्स द रुट्स आर y/x इक्वल्स टु m1 एन्ड y/r m1 एन्ड m2 दुईवटै रुट्स छ है। सो अब दुईवटा रुट्स छ भने अब यो दुईवटा रुट्स यस्तो फर्ममा हुन्छ y/x इक्वल्स टु m1 एन्ड y/x इक्वल्स टु m2। यसलाई एरेन्ज गर्यो भने के लेख्न सकिन्छ? y इक्वल्स टु m1x एन्ड y इक्वल्स टु m2x। कसैलाई लाग्न सक्ला यो चाहिँ दुईवटा इक्वेसन हामीले किन लेखिएको हो? अब यसको इम्पोर्टेन्स के भन्दाखेरि अब यो दुईवटा रुट्स छ भने हामीले क्वाड्रेटिक इक्वेसन पढेको छौँ होइन। यसमा सम अफ रुट्स जुन हुन्छ होइन, सम अफ रुट्स। यो दुईवटा रुट्स छ भने यसको सम गर्दाखेरि के हुन्छ? सम अफ रुट्स मानौ कि ax² प्लस bx प्लस c इक्वल्स टु 0 यस्तो इक्वेसन छ। अब यसमा हाम्रो अल्फा बीटा चाहिँ दुईवटा रुट्स हुन्थ्यो भने सर्टकटको लागि सम अफ रुट्स के हुन्थ्यो? -b/a हुन्थ्यो होइन। अनि प्रोडक्ट अफ रुट चाहिँ के हुन्थ्यो? c/a हुन्थ्यो। अर्को एक्स्ट्रा कुरा चाहिँ डिफरेन्स अफ रुट के हुन्थ्यो? स्क्वायर रुट डिस्क्रिमिनान्ट बाई ए हुन्छ। यो चाहिँ फर्म याद गर्न सक्नुहुन्छ। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ होइन कुनै कुनै सर्टकट ट्रिक्सको लागि। अब डिस्क्रिमिनान्ट यसको कति हुन्छ? b² - 4ac b² - 4ac बाई ए हो। यो चाहिँ डिफरेन्स अफ रुट्स भनेको जहिले पनि अब यस्तो इक्वेसन छ भने अब यसलाई चाहिँ डिफरेन्स अफ रुट भन्ने हो भने स्क्वायर रुट b² - 4ac बाई ए हुन्छ। त्यस्तै अब यहाँनिर हेर्दाखेरि अब इक्वेसन हाम्रो यो भयो होइन। इक्वेसन 2 लाई कम्पेयर गर्यो भने सम अफ रुट्स के हुन्छ? -b/a। अब यसलाई ax² प्लस bx प्लस c इक्वल्स टु 0 मानियो भने अब यसमा -b/a माइनस अब b को ठाउँमा यो पुरै u छ क्या, माइनस यो रहेछ माइनस यो b/a। a को भ्यालु कति? कोफिसिएन्ट भनेको 1 छ
1 इक्वल्स टू कति आयो -2h/b। सो सम अफ रुट भनेको -2h/b एन्ड प्रोडक्ट अफ रुट्स भनेको c/a। c यसमा यो छ हैन, a/b, c/a भनेको 1 छ, त्यही भएर a/b। सो हामीले यहाँ हेर्न सक्छौँ सम अफ रुट्स भनेको -2h/b हुन्छ भने प्रोडक्ट अफ रुट्स m1 * m2 भनेको a/b चाहिँ हुन्छ। यो चाहिँ दुईटा इक्वेसन्स, दुईटा रिलेसन चाहिँ याद गर्न सक्नुपर्छ। अब दुईटा इक्वेसन आयो हैन। अब यो मानौ कि अब दुईटा लाइन रिप्रेजेन्ट गर्यो नि होमोजिनियस इक्वेसनले। मानौ कि यो दुईटा लाइनको बिचमा एंगल थीटा छ भने हैन। अब त्यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि त्यही tan एंगलको फर्मुलाबाट इफ थीटा बी एंगल बिट्विन द टू लाइन्स represented by ax² plus 2hxy plus by² equals to 0, then tan theta equals to plus minus 2 under root h² minus ab by a plus b। यसको म डेरिभेसन गरिन, त्यो सिम्पल रहेछ। m1 minus m2 by 1 plus m1 into m2 गरेर हल्का एक्सपान्ड गरियो भने हुन्छ। ओके, अब यसमा पनि त्यही केसहरू आउँछ हैन। अब यदि इफ यसमा हेरौँ के अरे h² यदि ग्रेटर देन ab छ भन्दाखेरि यो चाहिँ रुटको भित्र हैन, स्क्वायर रुटको भित्र चाहिँ भित्रको भ्यालुज यदि ग्रेटर देन 0 छ भने भन्दाखेरि पोजिटिभ छ भने के हुन्छ, लाइन्स आर रियल हुन्छ एन्ड फरक हुन्छ, रियल पनि हुन्छ र फरक हुन्छ। र यदि माथिको भ्यालु h² इक्वल्स टु ab, यो दुईटै h² इक्वल्स टु ab भयो भने के हुन्छ, दुईटा लाइन्सहरू चाहिँ कोइन्साइड हुन्छ भन्दाखेरि लाइन्स आर रियल एन्ड कोइन्साइड, दुईटा भयो। अब अर्को चाहिँ थर्डमा चाहिँ यो आउँछ भन्दाखेरि यदि a + b = 0 भन्दाखेरि मैले अस्ति के भनेको थिएँ, अब tan को एंगल 0 कति बेला आउँछ, जब डिनोमिनेटरमा 0 आउँछ भन्दाखेरि यसको सम 0 भयो भने त्यो लाइन्सहरू के हुन्छ, एक आपसमा परपेन्डिकुलर हुन्छ। सो इफ a + b = 0 भयो भने लाइन्स आर परपेन्डिकुलर। एउटा अर्को केस पनि छ, यदि h² लेस देन ab आयो भन्दाखेरि अब यो h² यो पुरै h² चाहिँ लेस देन ab आयो भन्दाखेरि हैन, यो स्क्वायर रुट भित्र नेगेटिभ टर्म्स आउँछ। अब नेगेटिभ टर्म्स आयो भने के, त्यो चाहिँ लाइन्सहरू इमेजिनरी भएर जान्छन्। लाइन्स आर इमेजिनरी, लाइन त हुन्छ तर चाहिँ इमेजिनरी हुन्छन् हो। ओके, अब अर्को चाहिँ इम्पोर्टेन्ट फर्मुला एउटा आउँछन्, इक्वेसन अफ बाइसेक्टर्स अफ एंगल्स between the pair of lines ax² plus 2hxy plus by² equals 0। अब अघि नै हाम्रो स्ट्रेट लाइन पढाएको थियो नि, इक्वेसन अफ बाइसेक्टर अफ एंगल्स हो, त्यही नै छ नि यसमा नि। त्यसरी प्रोसेस फलो गर्यो भने डाइरेक्ट एउटा रिजल्ट आउँछ। त्यो रिजल्ट खासमा मैले यहाँ लेख्न भन्दैछु, याद गर्नु हैन। h * x² - y² equals to a - b * xy, यो चाहिँ एउटा रिजल्ट छ, यसलाई चाहिँ याद गरेर राख्नुपर्छ, धेरै इम्पोर्टेन्ट फर्मुला। अब यहाँनिर यदि अर्को कुरा म भन्छु एउटा, इफ h = 0, यदि h को भ्यालु 0 भयो भने बाइसेक्टर्स के हुन्छ, बाइसेक्टर्स यहाँनिर 0 0 इन्टु समथिङ भन्दाखेरि 0 भन्दाखेरि xy = 0, बाइसेक्टर्स आर xy = 0। xy = 0 भन्दाखेरि के, कोअर्डिनेट एक्सिस चाहिँ इक्वेसन अफ बाइसेक्टर हुन्छ, द्याट इज कोअर्डिनेट एक्सिस आर एंगल बाइसेक्टर। ओके, अब यो त यसभन्दा एउटा अब जेनरल इक्वेसन पढौँ। यो चाहिँ होमोजिनियस इक्वेसन भयो। अब जेनरल इक्वेसन के हुन्छ भन्दाखेरि जेनरल इक्वेसन अफ डिग्री सेकेन्ड, यो चाहिँ आयो भन्दाखेरि यसमा हाम्रो यस्तो फर्म हुन्छ ax² plus 2hxy plus by²
प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0। यो चाहिँ होमोजिनियस के अरे जेनरल इक्वेसन अफ डिग्री सेकेन्डको स्ट्यान्डर्ड इक्वेसनको हो। अब यो चाहिँ इक्वेसनले अब यससँग रिलेटेड भएको केही प्रोपर्टिजहरू छन्। दिस इक्वेसन विल रिप्रेजेन्ट पेयर अफ स्ट्रेट लाइन। यो इक्वेसन चाहिँ पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्नको लागि एउटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ। दिस इक्वेसन विल रिप्रेजेन्ट्स एज पेयर अफ स्ट्रेट लाइन्स इफ यसको अब यस्तो डेलको भ्यालु 0। अब डेलको भन्दाखेरि नोटेसन भन्दाखेरि के यो एबिसी प्लस 2fgh माइनस एएफ स्क्वायर माइनस बिजी स्क्वायर माइनस सिएच स्क्वायर इक्वल्स टु 0। यो कन्डिसन जब हुन्छन् तब चाहिँ जेनरल इक्वेसन अफ डिग्री सेकेन्ड भन्दाखेरि पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। नत्र यो जेनरल इक्वेसन अफ डिग्री सेकेन्ड भन्दाखेरि यो त कर्भ पनि हुनसक्छ, जस्तै प्याराबोला होइन, हाइपरबोला, प्याराबोला हुन सक्छन्। वाइ स्क्वायर इक्वल्स टु 4x। खासमा यो पनि त क्वाड्रेटिक हुन त के अरे स्क्वायर फर्ममा छन् होइन, 4ax यस्तो खाले होइन पढ्नुभयो होला होइन। तर चाहिँ यो जेनरल इक्वेसन अफ डिग्री सेकेन्ड छैनन्। किनकि यो यस्तो फर्ममा आउँदैन। अब यसको चाहिँ एङ्गल पनि त्यस्तै छन्। फर एङ्गल सेम फर्मुला छ, tan थीटा इक्वल्स टु प्लस माइनस 2 अंडर रूट h स्क्वायर माइनस ab बाई a प्लस b। अब यो जेनरल इक्वेसनले दुईटा इक्वेसन रिप्रेजेन्ट गर्छ होइन। अब दुईटा इक्वेसन रिप्रेजेन्ट गर्छ भने अब दुईटा त कहीँ न कहीँ इन्टरसेक्ट हुन्छ कुनै न कुनै एउटा पोइन्टमा होइन। मानव कि दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्यो यस्तो होइन। अब दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्यो भने कुनै पनि एउटा पोइन्टमा इन्टरसेक्ट त भयो नि। अब त्यो चाहिँ कुन पोइन्टमा इन्टरसेक्ट भयो भन्दाखेरि इक्वेसन फाइन्ड आउट गर्नको लागि एउटा सर्टकट ट्रिक्स रहेछ हाम्रो, डेरिभेटिभको ट्रिक्स हुन्छ पार्शियल डिफ्रेन्सिएसनको। पोइन्ट अफ इन्टरसेक्सन of the pair of lines represented by general equation of degree second म इक्वेसन 1 मान्छु है, रिप्रेजेन्टेड बाई इक्वेसन 1। यो केसमा के हुन्छ, पोइन्ट अफ इन्टरसेक्सन यस्तो निकाल्नुपर्छ, डेल एस बाई यो पुरै इक्वेसनलाई पार्शियल डिफ्रेन्सिएसन गर्नुपर्छ विथ रिस्पेक्ट टु एस पहिलो एउटा, र अर्को चाहिँ डिफ्रेन्सिएसन इक्वेसन गर्नुपर्छ, पार्शियल डेरिभेटिभ गर्नुपर्छ विथ रिस्पेक्ट टु वाइ। अब यस्तो गरियो भने दुईटा इक्वेसन आउँछ होइन, एक्स र वाइको टर्म्समा। अब त्यो दुईटा इक्वेसनले साइमल्टेनियसली सोल्भ गरियो भने हाम्रो एक्स र वाइको इक्वेसन के अरे पोइन्ट अफ इन्टरसेक्सन पोइन्ट आउँछ। ओके, यसमा डिपेन्ड भएर एउटा ओके त्यो पोइन्ट अफ इन्टरसेक्सनमा डिपेन्ड भएर एउटा क्वेसन गरौँ, त्यसपछि क्लियर हुन्छ। फाइन्ड द पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन्स गिभेन बाई फङ्सन दिएको छ 6x स्क्वायर प्लस फङ्सन x, y को फर्ममा छन् 6x स्क्वायर प्लस 5xy माइनस 4y स्क्वायर प्लस 7x प्लस 13y माइनस 3 इक्वल्स टु 0। मैले के भनेको थिएँ, पार्शियल डेरिभेटिभ गर्नुपर्छ पहिलो चाहिँ विथ रिस्पेक्ट टु एक्स। डी फङ्सन विथ रिस्पेक्ट टु एक्स गऱ्यो भने अब यसलाई एक्सको सँग पार्शियल डेरिभेटिभ गऱ्यो भने वाइ टर्म्स चाहिँ कन्स्टेन्ट हुन्छ, जसको डेरिभेटिभ चाहिँ 0 हुन्छ। यसको डेरिभेटिभ 0, यसको 0, कन्स्टेन्ट पनि 0। त्यही भएर यो चाहिँ कति भयो 12x प्लस 5y, अर्को चाहिँ यो आउँछ प्लस 7 इक्वल्स टु 0। एउटा इक्वेसन आयो। अर्को डिएफ विथ रेस्पेक्ट टु वाइ यससँग गरियो भने यहाँ 5x माइनस 8y यहाँबाट प्लस 13 इक्वल्स टु 0 इक्वेसन 2। अब सोल्भ गरौँ, सोल्भिङ 1 एन्ड 2। मैले भनेको थिएँ अस्ति एउटा के अरे क्रिस क्रस मल्टिप्लिकेसन, त्यो युज गरौँ। क्रिस क्रस एक्स बाई मैले के भनेको थिएँ, एक्सलाई छोडेर 7 5 माइनस 8 13 इक्वल्स टु वाइ बाई वाइलाई आउँदाखेरि नेगेटिभ साइन लिन्छन् 12 7 5 13
इक्वल्स टु कन्सटेन्ट टर्मको माथि 1 हैन, अनि तलनिर चाहिँ 12 5 5 - 8 यस्तो गरियो भने अब सोल्भ गरौँ न। x भनेको कति 13 × 5 = 65 प्लस 8 × 7 = 56 इक्वल्स टु y भनेको कति 13 × 12 कति 156 नेगेटिभमा है 156 माइनस 7 × 5 = 35 इक्वल्स टु 1 माइनस 12 × 8 = 96 माइनस 5 = 25 अब यस्तो क्याल्कुलेसन गरौँ। क्याल्कुलेसन गर्दाखेरि के आयो x / 65 प्लस 56 121 इक्वल्स टु y / कति रे 56 156 माइनस 35 माइनस 121 इक्वल्स टु 1 / माइनस 121 आयो नि हो। त्यही भएर अब यो फर्स्टलाई लास्टसँग फेरि सेकेन्डलाई लास्टसँगै कम्पेयर गर्दाखेरि एन्सर आउँछ x इक्वल्स टु कति आयो 121 / माइनस 121 भन्दाखेरि -1 एन्ड y को भ्यालु कति आयो -121 / माइनस 121 भन्दाखेरि 1। सो यसको पोइन्ट अफ इन्टरसेक्सन के आयो इन्टरसेक्सन x, y छन् जुन x, y हाम्रो -1, 1 छ हो। यसरी गर्ने हो। अब अर्को टपिक छ एउटा इक्वेसन अफ लाइन जोइनिङ द ओरिजिन टु द पोइन्ट अफ intersection of a given line and a given curve। यसलाई के भन्न खोज्यो भन्दाखेरि एउटा यस्तो इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड आउट गर्नु एउटा यस्तो के अरे यसले के भन्यो भन्दाखेरि इक्वेसन अफ लाइन जोइनिङ द ओरिजिन टु द पोइन्ट अफ इन्टरसेक्सन एउटा लाइन दिया अब गिभन एउटा लाइन छन् र अर्को चाहिँ कर्भ छन्। अब यस्तो मान कि एक्स एक्सिस र वाइ एक्सिसमा भयो है यो। अब मान कि एउटा कुनै कर्भ आयो है र एउटा चाहिँ मानौ कि कुनै लाइन हो। अब एउटा यो लाइन र अर्को कर्भ हैन। अब यस्तो दुईटा भयो नि हो। अब यो पोइन्ट अफ इन्टरसेक्सन दुई ठाउँमा छन् हो। अब यो लाइन जोइनिङ यदि यो दुईटा पोइन्ट्सलाई र ओरिजिनलाई यहाँ हेर्न सक्छौ इक्वेसन अफ लाइन जोइनिङ द ओरिजिन टु द पोइन्ट अफ इन्टरसेक्सन अफ लाइन्स एन्ड द गिभन कर्भ भन्दाखेरि यो ओरिजिनलाई हैन र यो चाहिँ पोइन्ट अफ इन्टरसेक्सन बिट्विन द लाइन्स एन्ड कर्भ्सलाई जोइन गर्दाखेरि स्ट्रेट लाइन आयो हैन दुईटा स्ट्रेट लाइन त्यो लाइन्स चाहिँ कसरी फाइन्ड आउट गर्ने यसको डिपेन्डमा हामीले एउटा क्वेसन गर्दाखेरि क्लियरिटी आउँछ। क्वेसन के छ भन्दाखेरि फाइन्ड द लाइन जोइनिङ ओरिजिन टु द point of intersection of the line x plus y equals to 1 with the curve x square plus 3y square minus kx plus 1 equals to 0 हैन। यसले भने के भन्दाखेरि द लाइन यदि यस्तो छ भने फाइन्ड द value of k such that the lines are perpendicular। मानौ कि यो दुईटा के अरे मैले के भने एउटा कर्भ हो र अर्को चाहिँ स्ट्रेट लाइन भयो। अब दुईटाको इन्टरसेक्सन पोइन्ट चाहिँ ओरिजिनबाट पास गरियो हैन। ओरिजिनबाट पास गर्दाखेरि दुईटा लाइन्स रिप्रेजेन्ट गर्यो। अब यसमा के भन्दाखेरि यो दुईटा लाइन्स चाहिँ यस्तो तरिकाले छ जुन चाहिँ एक आपसमा परपेन्डिकुलर छ। क्वेसनलाई यही बनाइदिउँ न यो चाहिँ दुईटा लाइन्सहरु एक आपसमा परपेन्डिकुलर छ भने अब यसमा के को भ्यालु के भएको भयो खण्डमा यो चाहिँ दुईटा लाइन्सहरु एक आपसमा परपेन्डिकुलर हुन्छ भन्ने सोधेको छ। यसले हामीले क्वेसन आयो भने पहिला हामीले होमोजिनियस बनाउनु पर्छ। गिभन कर्भ के थियो भन्दाखेरि x स्क्वायर प्लस 3y स्क्वायर माइनस kx प्लस 1 इक्वल्स टु 0 एन्ड द लाइन के छ x प्लस y इक्वल्स टु 1 यो इक्वेसन 1 भयो यो इक्वेसन 2। अब मेकिङ यो कर्भलाई होमोजिनियस बनाउने इक्वेसन 1 होमोजिनियस
होमोजेनियस विथ द हेल्प अफ लाइन 2, यो लाइन 2 को मद्दतले हैन कर्वलाई होमोजिनियस कसरी बनाउने भन्दाखेरि होमोजिनियसको अर्थ के इच एन्ड एभ्री टर्म्सको डिग्री चाहिँ 2 हुनु पर्यो, त्यसलाई चाहिँ होमोजिनियस के अरे इक्वेसन अफ डिग्री सेकेन्ड भन्छ। अब होमोजिनियस बनाउनलाई यहाँनिर त डिग्री सेकेन्ड छ, यहाँनिर नि छ, यहाँनिर एउटा कम छ, यहाँनिर नि कम छ, यसलाई मैले के लेख्न सक्छु x² + 3y² माइनस k * x * 1 प्लस 1 को होल स्क्वायर इक्वल्स टु 0। अब 1 को ठाउँमा हामीले इक्वेसन 2 बाट यो हाल्न सक्छौँ हैन, और x² + 3y² माइनस kx, यहाँबाट 1 को ठाउँमा x + y प्लस फेरि 1 को ठाउँमा x + y, यहाँनिर 1 को होल स्क्वायर छ, त्यही भएर यसको होल स्क्वायर इक्वल्स टु 0। अब सिम्प्लिफाई गरौँ, कति हुन्छ x² + 3y² माइनस kx² माइनस kxy, यहाँबाट के आयो प्लस x² + 2xy प्लस y² इक्वल्स टु 0। यसलाई कसरी लेख्न सक्छौँ x² को सब टर्म्सले एक ठाउँमा, यो 2x² माइनस k मतलब 2 माइनस k को टाइम्स x² भयो हैन, प्लस y² कतिबाट एउटा यहाँ 4, 3 र 1 4y² र अर्को चाहिँ माइनस kxy प्लस 2xy इक्वल्स टु 0। हामीलाई के चाहिएको छ, हामीले त केही गर्नु नै छैन, हामीले सिधै के गर्नु छ भन्दाखेरि त्यो परपेन्डिकुलर छ भने हामीले के को भ्यालु के हुन्छ भनेर भन्दाखेरि सोधेको छ। सो अब इक्वेसन 3 रिप्रेजेन्ट्स अ पेयर अफ परपेन्डिकुलर लाइन्स ओन्ली इफ, मैले के भन्थे पेयर अफ परपेन्डिकुलर लाइन रिप्रेजेन्ट गर्नको लागि के हुनुपर्छ अरे a + b 0 भन्दाखेरि कोएफिसिएन्ट अफ x² प्लस कोएफिसिएन्ट अफ y² को सम चाहिँ 0 हुनुपर्छ भन्दाखेरि के 2 + k यहाँनिर 2 - k प्लस 4 इक्वल्स टु 0। देयरफोर के को भ्यालु कति आयो 6। सो अब त्यो यो कर्वमा यदि के को भ्यालु 6 हाल्यो भने हाम्रो यो जुन पोइन्ट अफ इन्टरसेक्सन जुन स्ट्रेट लाइन र सो के को भ्यालु 6 आयो भने त्यो चाहिँ दुईटा इक्वेसन्सहरु एक आपसमा परपेन्डिकुलर हुन्छ। चाहिँ सर्टकट ट्रिक्सहरु केही छन् हैन, उतातिर जाम। सर्टकट ट्रिक्समा केही पनि नयाँ कुराहरु देखियो भने राइट डाउन गर्नुस् र लर्न गर्नुस् र यस्तो टाइपको सर्टकट ट्रिक्समा डिपेन्ड भएर क्वेशन्सहरु गर्नुस् केही, तब थाहा हुन्छ कि सर्टकट ट्रिक्सले साँच्चै काम गर्दो रहेछ, ठुल्ठुलो खाले न्युमेरिकलले सजिलैसँग थोरै टाइममा चाहिँ गर्न सक्दो रहेछ के। इफ द क्वेशन कन्डिसन यस्तो छ, इफ द स्लोप अफ one lines represented by ax² plus 2hxy plus by square equals to 0 यस्तो छ भने will be n times n गुना रहेछ n times the slope of others भन्दाखेरि दुईटा इक्वेसन मध्ये एउटा इक्वेसनको स्लोप अर्को इक्वेसनको स्लोप भन्दा n टाइम्सले बढी छ भने त्यस्तो केसमा हामीले डाइरेक्ट सर्टकट ट्रिक्स n times 2h को होल स्क्वायर इक्वल्स टु n + 1 को होल स्क्वायर टाइम्स ab, यो सर्टकट ट्रिक्स एप्लाई गर्न सक्छौं। अब यसमा डिपेन्ड भएर एउटा क्वेसन गर्दाखेरि क्ल्यारिटी आउँछ। क्वेसन चाहिँ यस्तो छ, द टु लाइन्स गिभन बाइ a² x² plus 2hxy plus b² y² equals to 0 are such that यस्तो तरिकाले छन्, the slope of one is 3 times the slope of others। यस्तो छ भने अब यसलाई चाहिँ मैले के भन्नु थिएँ n times 2h को होल स्क्वायर इक्वल्स टु n + 1 को होल स्क्वायर टाइम्स ab। अब यहाँनिर यो क्वेसनमा a इक्वल्स टु a स्क्वायर रहेको छ र b इक्वल्स टु b स्क्वायर छन्, अरु सब ठिक छ। अब यहाँनिर 3 टाइम्स भन्दाखेरि 3 * 2h को होल स्क्वायर, 2h यसमा 2h नै छ, 2h को होल स्क्वायर इक्वल्स टु n + 1 को होल स्क्वायर। अब यहाँनिर n को भ्यालु 3 छ भन्दाखेरि 3 + 1 को होल स्क्वायर इन्टु a² b²।
यसलाई ओपन गरियो भने 3 इन्टु 4h स्क्वायर इक्वल्स टू 4 को होल स्क्वायर इन्टु ए स्क्वायर बी स्क्वायर। यो 4 4 ले एउटा काटियो, कस्तो फर्म आयो भन्दाखेरि 3h स्क्वायर इक्वल्स टू ए स्क्वायर बी स्क्वायर यस्तो आयो। यता यसलाई हामीले h इक्वल्स टू 1/√3 यहाँनिर एउटा 4 पनि छ है। 3h स्क्वायर इक्वल्स टू 4 टाइम्स ए स्क्वायर बी स्क्वायर 1/√3 इन्टु सर्टकट ट्रिक्स यदि बिर्सियो भने अब अर्को चाहिँ के तरिका भन्दाखेरि हामीले लेट गर्न सक्छौँ। लेट अल्फा एन्ड 3 अल्फा बी द रुट्स अफ लाइन्स। अब त्यस्तो भयो भने अब हामीले के गरौँ, सम अफ रुट्स 3 अल्फा प्लस अल्फा इक्वल्स टू के भनेको थियो -2h बाई -2h। सम अफ रुट्स के हुन्छ, -2h बाई बी हुन्छ हैन। -2h माइनसको माइनस 2h को भ्यालु 2h नै रहेछ हैन। बी भनेको यहाँनिर बी स्क्वायर हो हैन। त्यही भएर 4 अल्फा इक्वल्स टू -2h बाई बी स्क्वायर आयो। यहाँबाट अल्फाको भ्यालु कति आयो, -h बाई 2b स्क्वायर। सम अफ रुट्स एउटै हो एन्ड प्रोडक्ट अफ रुट्स भन्दाखेरि अल्फा टाइम्स इन्टु 3 अल्फा गर्यो भने के आउँछ, ए बाई बी थियो हैन। तर यहाँनिर ए बाई बी भनेको कति छ, ए बाई बी है। ल ए बाई बी यहाँनिर के छ भन्दाखेरि ए स्क्वायर बाई बी स्क्वायर। यहाँनिर कति भयो रे, यो गर्यो भने 3 अल्फा स्क्वायर इक्वल्स टू ए स्क्वायर बाई बी स्क्वायर। अब अल्फाको भ्यालु यहाँबाट हाल्दिउँ, यहाँनिरबाट -h बाई 2b स्क्वायर को होल स्क्वायर। यहाँ 3 को 3 छ इक्वल्स टू ए स्क्वायर बी स्क्वायर और 3 टाइम्स h स्क्वायर बाई 2 2 4 b को पावर 4 इक्वल्स टू ए स्क्वायर बी स्क्वायर। यो स्क्वायरले 4 लाई काटिन्छ, पावर 2 आउँछ हैन। 3h स्क्वायर इक्वल्स टू 4 टाइम्स ए स्क्वायर बी स्क्वायर। यसरी नै गर्न सकिन्छन्, तर यसरी गर्दाखेरि टाइम चाहिँ लेन्दी हुन्छ हैन, टाइम चाहिँ बढी लाग्न सक्ला। त्यही भएर सर्टकट ट्रिक्स एप्लाई गरियो भने सजिलैसँग गर्न सकिन्छ। अर्को अब सेकेन्ड सर्टकट ट्रिक्स रहेको छ, द लाइन जोइनिङ ओरिजिन टु द point of intersection of y equals to mx plus c एउटा लाइन र अर्को चाहिँ सर्कल रहेको छ, स्मल सर्कल x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टू a स्क्वायर विल बी म्युचुअली परपेन्डिकुलर इफ। यो यदि यस्तो केस आयो जसमा चाहिँ एउटा सर्कल जसको सेन्टर ओरिजिनमा छन् र एउटा अर्को स्ट्रेट लाइन y इक्वल्स टू mx प्लस c मा छन्। अब त्यो सर्कल र चाहिँ के अरे यो लाइन र सर्कल एक आपसमा इन्टरसेक्ट गर्दाखेरि अब लाइन जोइन गर्यो दुईटा हैन। यस्तो केस आयो भन्दाखेरि डाइरेक्ट हामीले यो एउटा फर्मुला याद गर्नुपर्छ, 2c स्क्वायर इक्वल्स टू a स्क्वायर इन्टु 1 प्लस m स्क्वायर। यो चाहिँ के अरे खासमा डेरिभेसन गरियो भने त्यो त आउन सक्छ हैन, तर लामो हुन्छ हैन प्रोसेस चाहिँ। त्यही भएर चाहिँ के अरे यो फर्मुला याद गरेकै राम्रो म भन्छु हैन। एउटा न्युमेरिकल गरौँ न यसको बेसिसमा। इफ द पेयर अफ स्ट्रेट लाइन जोइनिङ द ओरिजिन to the point of intersection of y equals to 2√2x plus c and point of intersection of y equals to 2√2x plus c and अर्को चाहिँ सर्कल दिया था y x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टू 2 आर एट राइट एंगल। यहाँनिर म्युचुअली परपेन्डिकुलर भन्दाखेरि राइट एंगल हुनै पर्छ, राइट एंगल। then find the value of c, find the value of c। c को के भ्यालु हुँदाखेरि यो चाहिँ एक आपसमा राइट एंगल हुन्छन् भनेर भन्न सोधेको। मैले के भन्दा थिएँ, डाइरेक्ट हामीले फर्मुला युज गरौँ। यो y इक्वल्स टू mx प्लस c को फर्ममा छ हैन, जसमा चाहिँ m को भ्यालु कति छ 2√2
है। र अर्को चाहिँ यहाँनिर एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु ए स्क्वायरको फर्ममा छ, जसमा चाहिँ ए स्क्वायरको भ्यालु कति 2। सो एप्लाई गरौँ 2c स्क्वायर इक्वल्स टु ए स्क्वायर इन्टु 1 प्लस एम स्क्वायर। यसबाट एप्लाई गरियो भने के हुन्छ 2 टाइम्स सी स्क्वायर इक्वल्स टु ए स्क्वायरको भ्यालु 2 छ, 2 इन्टु 1 प्लस एम स्क्वायर भन्दाखेरि 2√2 को होल स्क्वायर भन्दाखेरि कति 2 2 जा 4 2 8। यो 2 2 काट्यो, देयरफोर इक्वल्स टु कति आयो 9 आयो होइन। सी इक्वल्स टु प्लस माइनस 3। अब अर्को चाहिँ लेन्थ अफ इन्टरसेप्टको एउटा छ क्वेसन चाहिँ लेन्थ अफ इन्टरसेप्ट्स मेड बाई द लाइन्स ए रिप्रेजेंटेड बाई एक्स स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी इक्वल्स टु 0 यस्तो छ भने यसको एक्स इन्टरसेप्ट चाहिँ एक्स इन्टरसेप्ट जसलाई एल अफ एक्स भन्छौँ होइन। एक्स इन्टरसेप्ट भनेको डाइरेक्टली फर्मुला छ 2 स्क्वायर रुट जी स्क्वायर माइनस एसी बाई ए। सिमिलरली वाई इन्टरसेप्ट भनेको वाईमा चाहिँ 2 अंडर रुट अब जी को सट्टा एफ हुन्छ एफ स्क्वायर माइनस बीसी बाई बी। यसले अर्को तरिकाले पनि गर्न सकिन्छ। खासमा यहाँनिर एक्स इन्टरसेप्ट भन्दाखेरि यसको लागि एक्स इन्टरसेप्टको लागि वाईको भ्यालु 0 हामीले हाल्नुपर्छ होइन। एक्स इन्टरसेप्ट भन्दाखेरि के वाईको भ्यालु 0 हुनु पर्यो। वाईको भ्यालु 0 हाल्दाखेरि एउटा यस्तो फर्म आउँछ एक्स स्क्वायर प्लस यो पनि 0 यो पनि 0 यो चाहिँ बाँच्छ 2gx प्लस यो पनि 0 यो सी कन्स्टेन्ट टर्म बाँच्छ। यो एउटा क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनमा चाहिँ हामीले दुईवटा इक्वेसन के अरे रुट्स आउँछ। यसमा x2 माइनस x1 डिफरेन्स लियो भने रुट्सको त्यो चाहिँ हाम्रो यो लेन्थ अफ एक्स इन्टरसेप्ट आउँछ। जुन चाहिँ मैले के भनेको थिएँ डिफरेन्स अफ 2 रुट्स अल्फा माइनस बीटा इक्वल्स टु स्क्वायर रुट डिस्क्रिमिनेन्ट बाई ए भनेको थिएँ नि स्क्वायर रुट डी बाई ए। यसको डिस्क्रिमिनेन्ट कति हुन्छ बी स्क्वायर माइनस 4ac। यसमा बी स्क्वायर भनेको 4 छ, बी स्क्वायर माइनस 4 ए भनेको ए नै छ, सी भनेको सी नै छ बाई ए को ए छुँदैछन्। यहाँबाट कति आयो 4g स्क्वायर आयो, 4 4 कमन लिँदाखेरि 2 आयो, 2 स्क्वायर जी स्क्वायर माइनस एसी बाई ए। यो चाहिँ फर्मुला यसरी आएको हो। खासमा यसरी गर्दा नि भयो डाइरेक्ट। यदि बुझिएको छैन भने डाइरेक्ट यदि यो चाहिँ याद छ भने डिफरेन्स अफ रुट्स भन्दाखेरि सम अफ रुट्स जसरी बी के अरे सम अफ रुट्स माइनस बी बाई हुन्छ त्यसरी नै के अरे डिफरेन्स अफ रुट्स भनेको स्क्वायर रुट डिस्क्रिमिनेन्ट बाई ए हुन्छ। यो चाहिँ थर्ड सर्टकट मेथड हो। अब सर्टकट नम्बर 4 मा चाहिँ छ मानौँ कि एउटा यस्तो द इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन पासिङ थ्रु origin and perpendicular to the pair of ax square plus 2hxy plus by square इक्वल्स टु 0 यस्तो छ भने पहिला के अरे ओरिजिनबाट पास हुने र यससँग परपेन्डिकुलर छ भने यसको इक्वेसन चाहिँ यस्तो हुन्छ bx स्क्वायर माइनस 2hxy प्लस ay स्क्वायर इक्वल्स टु 0 यस्तो फर्म्स यसले होल्ड गर्छ। एक्जाम्पलको लागि सर्टकट ट्रिक्स हेरौँ होइन। मानौँ कि यस्तो इक्वेसन यस्तो छ 2x स्क्वायर प्लस 3xy प्लस 5y स्क्वायर। अब हामीले फाइन्ड आउट गर्नुपर्ने के भन्दाखेरि रिक्वायर्ड इक्वेसन के सोधेको कि इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड गर्नु जुन चाहिँ ओरिजिनबाट पास हुन्छ अरे र यससँग परपेन्डिकुलर हुन्छ। पहिलो कुरा के अरे परपेन्डिकुलर टु दिस एन्ड पासिङ थ्रु ओरिजिन। यससँग परपेन्डिकुलर र यससँग ओरिजिनबाट पास हुने रिक्वायर्ड इक्वेसन के हुन्छ यो ए र बी को इन्टरचेन्ज गर्ने भ्यालुले हैन र एक्स वाई को कोएफिसिएन्टलाई चेन्ज गर्ने भन्दाखेरि के भयो 5x स्क्वायर अनि यो चाहिँ माइनसमा 3xy प्लस 2y स्क्वायर इक्वल्स टु 0 यसरी गर्न सकिन्छ। र अर्को चाहिँ
सर्टकट मेथड 5 मा इफ द इक्वेसन यस को भ्यालु छ है ax स्क्वायर प्लस 2hxy यो प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 represents a pair of straight line. Pair of straight line represent गर्छ के रे pair of straight line parallel with each other. यदि parallel छ भने भन्दाखेरि pair of parallel lines भनौँ न डाइरेक्ट हैन represents a pair of parallel lines. then त्यस्तो छ भने पहिलो केस h स्क्वायर इक्वल्स टु ab हुनु पर्यो अर्को चाहिँ af स्क्वायर इक्वल्स टु bg स्क्वायर यो दुईटै केस होल्ड गर्नु पर्यो त्यसपछि एउटा यो भयो र अर्को चाहिँ डिस्टेन्स बिट्विन देम यस्तो भयो भने डिस्टेन्स बिट्विन माने कि दुईटा प्यारलल लाइन्स यसले रिप्रेजेन्ट गर्यो अब दुईटा प्यारलल लाइन रिप्रेजेन्ट गर्यो भने अब यसबाट यो त हामीले के तरिका गर्न सक्छौँ दुईटै प्यारलल लाइन छुट्याउने दुईटा फरक फरक इक्वेसन पत्ता लगाउने र त्यसको डिस्टेन्स जसरी हामीले स्ट्रेट लाइनमा गरेछ त्यस्तो गर्ने या त डिस्टेन्स बिट्विन देम d इक्वल्स टु डाइरेक्ट एउटा फर्मुला छ 2 स्क्वायर रुट g स्क्वायर माइनस ac बाई a इन्टु a प्लस b यस्तो गर्दा नि भयो यो चाहिँ सजिलो हुन्छ अर्को सर्टकट ट्रिक छ 6 नम्बरमा के छ इफ x स्क्वायर प्लस 2pxy minus y square equals to 0 and x square plus 2qxy minus y square equals to 0 be such that each pair bisects the angle between other pairs. Angle between other pairs. Then यस्तो केसमा के हुन्छ pq इक्वल्स टु -1 हुन्छ यो चाहिँ एकदम इम्पोर्टेन्ट केस छ यसमा डिपेन्ड भएर म एउटा क्वेसन गर्छु यो कसरी आएको भनेर त्यसको थ्योरीहरु चाहिँ त्यहाँबाट क्लियर हुन्छ क्वेसनमा के छ भन्दाखेरि इफ द पेयर अफ लाइन्स ax स्क्वायर प्लस 2hxy माइनस ay स्क्वायर इक्वल्स टु 0 एन्ड bx square plus 2gxy minus by square equals to 0 be such that each pair bisects the angle between others यस्तो छ भने कन्डिसन के आउँछ देन जसरी यसमा pq इक्वल्स टु -1 छ अब यसमा चाहिँ के हुन्छ खासमा त यहाँनिर a पनि छैन b पनि छैन तर यसमा त कोफिसिएन्ट त छ यहाँनिर a छ यहाँनिर a x को कोफिसिएन्ट a y को कोफिसिएन्ट b भन्दाखेरि यसमा चाहिँ यो एप्लाई गर्न पाइएन त्यही भएर हामीले अब थ्योरीबाट जानुपर्छ थ्योरीबाट कसरी जाने भन्दाखेरि सोलुसन गर्दाखेरि यो क्वेसनले चाहिँ के भन्न खोजेको पहिला त्यो कुरा बुझ्नुपर्छ इफ द पेयर अफ लाइन्स यो दुईटा पेयर अफ लाइन्स यस्तो छन् जुन चाहिँ मान कि यसको एंगल बाइसेक्टर यसले रिप्रेजेन्ट गर्छ यसको एंगल बाइसेक्टर भनेको यो नै रहेको छ भनेर भन्दै छन् भन्दाखेरि के भन्दाखेरि इक्वेसन अफ बाइसेक्टर माथिको निकालम जुन चाहिँ यससँग आइडेन्टिकल हुन्छ भनेर भन्ने किनकि क्वेसनले नै त्यस्तै भनेको छ इक्वेसन अफ बाइसेक्टर्स अफ एंगल बिट्विन द लाइन्स ax स्क्वायर प्लस 2hxy माइनस ay स्क्वायर इक्वल्स टु 0 इज h times x square minus y square equals to a minus b को ठाउँमा के छ माइनस a छ therefore a minus a आयो xy माइनस माइनस प्लस भयो भन्दाखेरि 2a xy अब यहाँबाट h x स्क्वायर यो 2a लाई यतातिर लाऊ 2a
xy माइनस hy स्क्वायर इक्वल्स टू 0 इक्वेसन थर्ड इज अब यो इक्वेसन थर्ड जुन छ आइडेन्टिकल विथ इक्वेसन 2 किनकि यो इक्वेसन फर्स्टको चाहिँ एङ्गल बाइसेक्टर यो हो, यो एङ्गल बाइसेक्टर भन्दाखेरि यो हो भनेर क्वेसनले भनेको छ, इक्वेसन 2 हो। त्यही भएर हामीले अब के अरे कम्पेयर गर्नु र एन्सर निकाल्ने हो। इक्वेसन 2 को इक्वेसन चाहिँ bx स्क्वायर प्लस 2gxy माइनस by स्क्वायर इक्वल्स टू 0। अब यससँग कम्पेयर गरौँ, कोफिसियन्ट्सहरूलाई कम्पेयर गरौँ, रेस्पेक्टिभ कोफिसियन्ट h बाई b इक्वल्स टू माइनस 2a बाई 2g आयो इक्वल्स टू फेरि h बाई b नै आउँछ होइन हो, यो 2 काट्यो, hg इक्वल्स टू माइनस ab, दिस इम्प्लाइज ab प्लस gh इक्वल्स टू 0 इज द रिक्वायर्ड कन्डिसन। यसरी थ्योरिज हो इज द रिक्वायर्ड कन्डिसन, अर्को एउटा सर्टकट ट्रिक्स छ, सर्टकट ट्रिक्स नम्बर कति 7 अब 7 मा द कम्बाइन्ड इक्वेसन अफ पेयर अफ लाइन्स थ्रू x1, y1 and parallel to यससँग मानौँ प्यारलेल छ भने ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टू 0 भन्दाखेरि पासिङ थ्रु दिस र प्यारलेल विथ दिस छ भने यसको रिक्वायर्ड इक्वेसन चाहिँ यस्तो फर्ममा आउँछ a टाइम्स x माइनस x1 को होल स्क्वायर प्लस 2h x माइनस x1 इंटू y माइनस y1 प्लस b टाइम्स y माइनस y1 को होल स्क्वायर भन्दाखेरि इक्वल्स टू 0। यसमा चाहिँ x चेन्जेस इंटू x माइनस x1 एंड y चेन्जेस टू y माइनस y1 यसरी चेन्ज गरियो भने इन्टरप्रेट गर्यो भने हाम्रो रिक्वायर्ड एन्सर आउँछ। अब यदि परपेन्डिकुलर छ भने प्यारलेल केसमा त यो भयो, यदि परपेन्डिकुलर छ भने परपेन्डिकुलर टू ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टू 0 पासिङ थ्रु पोइन्ट दिस एन्ड परपेन्डिकुलर विथ दिस यस्तो भयो भने हामीले अब कोफिसियन्ट मैले भनेको थिएँ नि एक्स स्क्वायर र वाई स्क्वायरको कोफिसियन्ट चेन्ज गर्ने र एक्स वाईको कोफिसियन्टलाई नेगेटिभले रिप्लेस गर्ने। त्यही भएर b टाइम्स x माइनस x1 को होल स्क्वायर माइनस 2h x माइनस x1 इंटू y माइनस y1 प्लस a टाइम्स y माइनस y1 को होल स्क्वायर इक्वल्स टू 0 यसरी हो। एउटा एक्जाम्पल गरौँ, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन passing through 1, 1 and perpendicular to pair of lines 3x square minus 7xy plus 2y square equals to 0। कम्बाइन्ड इक्वेसन आउँछ यसबाट हैन, कम्बाइन्ड इक्वेसन मैले के भनेको थिएँ परपेन्डिकुलर छन् नि हैन, त्यही भएर कोफिसियन्टलाई त चेन्ज गर्नुपर्छ एक्स स्क्वायर र वाई स्क्वायरको र एक्स वाईको कोफिसियन्टलाई नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ चेन्ज गर्दाखेरि 2 टाइम्स एक्स माइनस 1 को होल स्क्वायर प्लस 7x को ठाउँमा x माइनस x1 इंटू y को ठाउँमा y माइनस y1 भनेको 1 छ प्लस अब यो 3 उता जान्छन् 3 y को ठाउँमा y माइनस y1 को होल स्क्वायर इक्वल्स टू 0 इज द रिक्वायर्ड कम्बाइन्ड इक्वेसन। यसलाई ओपन गरियो भने हाम्रो रिजल्ट आउँछ। अलमोस्ट थ्योरिजहरू यति नै छन्, कुनै एउटा दुईवटा टपिक छुट्यो हो भने म हेरेर फेरि अर्को भिडियोमा भन्छु। अहिलेलाई यति नै के अरे यसपछि चाहिँ दुईवटा के अरे 10-15वटा जति यो टपिकबाट न्युमेरिकलहरू गर्छौँ अनि त्यसपछि यो चाहिँ सकिन्छ। खासै यो एउटा सर्ट च्याप्टर हो तर पनि इम्पोर्टेन्ट हो, खासै ठुल्ठुलो इक्वेसनहरू भएकोले हल्का झुक्न सक्छौँ। त्यही भएर सर्टकट ट्रिक्सहरू याद गर्नु अनि त्यसपछि रिभाइज गर्दै